साउनको महिना छ र साउनको महिनामा नेपालमा एउटा चलन छ लुतो फाल्ने चलन आम प्रचलित एउटा चलन छ र त्यही लुतोमा लगाउने औषधिको बारेमा मैले यहाँहरूलाई जानकारी गराउँदैछु र लुतो विशेष त यदि कोही व्यक्तिलाई राति सुत्ने बेलामा घाँटीदेखि मुनि विशेष गरेर छोरी मान्छेहरूको छातीतिर र छोरा मान्छेहरूको गुप्ताङ्गमा र औँलाका कापाहरूमा बढी चिलाउँछ र त्यो चिलाएको जुन लुतो छ त्यसको दाग सानो सानो कोही निको भए जस्तो हुने र अलिकति टुप्पोमा खाटा बस्ने र एकदम धेरै कनाउने एकदम बढी चिलाउने चिलाएपछि आनन्द आउने यस्तो खालको लक्षण देखिएको छ भने यहाँहरूलाई लुतो हुनसक्छ। यो इच माइट भन्ने एउटा परजीवीले गर्दाखेरि यो गराउने गर्छ र यो इच माइट भन्ने परजीवी कपडाहरू सेयरिङ गर्दा हातहरू मिलाउँदा सँगै सुत्दा सँगै बस्दाखेरि र एउटाले युज गरेको यस्तो लुतो लागेका बिरामीहरूले युज गरेको कपडा अर्को बिरामीहरूले युज गर्दा पनि लुतो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ। कतै निको भए जस्तो हुने कतै सुकेको ओबाए जस्तो भइरहने र कतै चिलाइरहने त्यस्तो खालको प्रब्लम यहाँहरूलाई भएको छ भने त्यो लुतो हुनसक्छ र त्यो लुतोमा एकदमै इफेक्टिभ राम्रो काम गर्ने यो पर्मिथ्रिन लोसन रहेको छ। स्क्याबिज लोसनले पनि स्क्याबिज पनि गामा बेन्जेन लोसन जुन छ स्क्याबिज लोसन पनि चलाइन्छ तर यो पर्मिथ्रिन अहिलेको लेटेस्ट अलि बढी चलेको र पर्मिथ्रिन 5% वेट बाई भोल्युमको यो जुन लोसन रहेको छ र यसमा प्रयोग गर्ने साबुन पनि रहेको छ। यो साबुन यसैको बारेमा आज मैले यहाँहरूलाई संक्षिप्तमा बताउँदैछु। यदि यहाँहरूलाई लुतो आएको छ भने यहाँहरूले पर्मिथ्रिन लोसन एप्लाई गर्न सक्नुहुन्छ यहाँहरूको स्किन स्पेसलिस्टको सल्लाहमा र स्किन स्पेसलिस्टहरूले यो पर्मिथ्रिन लोसनलाई कसरी एप्लाई गर्नु भनेर भन्नुभएको छ भन्दाखेरि यो यहाँहरूले घाँटीदेखि मुनि लगाउनु पर्ने हुन्छ र लगाउँदाखेरि यहाँहरूले राम्रोसँग राति सुत्ने बेलामा यहाँहरूले लगाउनुपर्छ। घाँटीदेखि मुनि सर्लक्क आफ्नो पुरै शरीर कभर गर्ने गरेर जहाँ चिलायो त्यहाँ होइन होल बडी कभर गर्ने गरेर यहाँहरूले राति सुत्ने बेलामा लगाउने र बिहान उठिसकेपछि यो जुन सोप छ यो सोपको सहायताले यहाँहरूले यो सोपले मजाले मिची नुहाउनुपर्छ र यो क्रिया यहाँहरूले हप्तामा 2 चोटि दोहोऱ्याउनुपर्छ। हप्तामा 2 चोटि दोहोऱ्याउनुपर्छ र हप्तामा 2 चोटि दोहोऱ्याउँदाखेरि भनेको एक हप्ता लगाइसकेपछि अर्को हप्ता आज फर इक्जाम्पल बुधबार लगाउनु भयो भने अर्को बुधबार, बिहिबार लगाउनु भयो भने अर्को बिहिबार, यसरी हप्ताको एकचोटि यहाँहरूले 2 हप्ता अनिवार्य लाउनुपर्छ र कहिलेकाहीँ व्यथा हेरेर रोगको कन्डिसन हेरेर अलि लामो समय पनि लाउन पर्ने हुनसक्छ त्यो स्किन स्पेसलिस्टको सल्लाहमा। र यो पर्मिथ्रिन लोसनले टाउकोमा हुने जुन जुम्डाहरू छ त्यो जुम्डाहरूको बारेमा पनि यसले काम गर्ने गर्छ र ती जुम्डाका लिखा अब भनौँ न सम्पूर्ण जुम्डा सम्पूर्ण मार्ने गर्छ र त्यसको लागि चाहिँ यहाँहरूले रातभरि लाउनु भयो भने यो अलिकति सेन्सिटिभ छ यो कडा छ त्यसले गर्दाखेरि चाहिँ लोसन यहाँहरूले 1-1.5 घन्टा 2 घन्टा मात्रै टाउकोमा लगाएर त्यसपछि नुहाउन सक्नुहुन्छ। नुहाउँदाखेरि यहाँहरूले साबुन युज गर्न नि सक्नुहुन्छ नगर्न नि सक्नुहुन्छ। यसलाई पनि हप्ताको 1 चोटि 2 चोटि अब कन्डिसन हेरेर 2 हप्ता 3 हप्ता गरेर यदि यहाँहरूले टाउकोमा लाउनु भयो भने यसले जुम्डा पनि मार्ने गर्छ। यो पर्मिथ्रिन लोसनको पनि केही साइड इफेक्टहरू हुने गर्छ र यो साइड इफेक्टहरू के छ भन्दाखेरि यो पर्मिथ्रिन लोसन लगाइसकेपछि कतिजनाले एकदम पोल्यो भन्न सक्नुहुन्छ, एकदम शरीर पोल्यो एकदम गाह्रो भयो भन्न सक्नुहुन्छ, यसले शरीर अलिकति तातो बनाउन सक्छ। त्यस्तै गरिकन पर्मिथ्रिन लोसन लगाइसकेपछि यसकै एलर्जी यो पर्मिथ्रिनको एलर्जी भएर दाउराहरू उठ्न सक्छ, फोकाहरू उठ्न सक्छ। यो खालको एक खालको एउटा साइड इफेक्ट हुनसक्छ। त्यस्तै गरिकन अब यो पर्मिथ्रिन लोसनको अरू पनि केही साइड इफेक्टहरू यदि यहाँहरूले लगाउँदाखेरि आएको छ भने यहाँहरूले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। अरू पनि केही साइड इफेक्टहरू आएको छ भने यहाँहरूले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ तर मोस्टली यसको यी बाहेक अरू त्यति धेरै साइड इफेक्टहरू रहेका छैनन् पर्मिथ्रिन लोसनको। र कस्ता बिरामीहरूलाई नलगाउने अथवा कसले नलगाउने भन्दाखेरि यो विशेषतः 2 महिना मुनिका बच्चाहरूलाई लगाउन दिनु हुँदैन र
यो लगाउँदाखेरि चाहिँ यहाँहरूले आस्थामा भएका बिरामीहरू जसलाई आस्थामा छ ती त्यस्ता बिरामीहरूले पनि लगाउनुहुन्न र इक्जेमा भएका छालामा इक्जेमा रोग भएका बिरामीहरूले पनि यो लगाउनु हुँदैन। यसरी यो छोटो भिडियो थियो यो पर्मिथ्रिन लोसन सम्बन्धीको र लुतोमा लगाउने लोसन। र अहिले अब अलिकति लुतो पनि फैलिएको हुनसक्छ कहीँ कतै सरसफाइको कमीले, त्यस्तो कन्डिसनमा यो भिडियो कसैको लागि उपयोगी पनि हुनसक्छ। यदि यो भिडियो उपयोगी छ भने यो भिडियोलाई सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँहरूले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको यो भिडियो यहीँ इन गर्छु। सी यू गाइज, बाइ बाइ।